हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईले यहाँ देखिरहनु भएको छ तीनटा स्विच छ, एउटा 5 पिन सकेट छ, एउटा सकेट छ फ्रेन्ड्स है। र यो 2 पिन सकेट छ र यो 2 पिन सकेट चाहिँ डाइरेक्ट छ फ्रेन्ड्स मेरो है। र यसलाई चाहिँ कस्टमरको कन्सर्न छ कि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने र यो स्विचले चाहिँ यो 5 पिन सकेटलाई काम गर्छ। दुईटा लाइट पोइन्ट हो, यो चाहिँ डाइरेक्ट हो फ्रेन्ड्स। र डाइरेक्ट हो, म तपाईहरुलाई टेस्ट ल्याम्प पनि लिन्छु र यहाँ हेर्नुस् टेस्ट ल्याम्प लिएको छु। र यो टेस्ट ल्याम्पले म तपाईलाई पहिला बालेर देखाउँछु फ्रेन्ड्स। यो मेरो डाइरेक्ट छ, यहाँ हेर्नुस् डाइरेक्ट छ है। र यो अर्को 5 पिन सकेट चाहिँ मेरो स्विचले कन्ट्रोल गर्दछ फ्रेन्ड्स। यहाँनिर हेर्नुस्, जब म अन गर्छु यसलाई, अब यहाँ हेर्नुस् हो, यो चाहिँ मेरो यसले कन्ट्रोल गर्दछ। तर मेरो यो 2 पिन सकेट डाइरेक्ट छ फ्रेन्ड्स है। र यो मेरो यसलाई चाहिँ चेन्ज गर्नु छ, कस्टमरको कन्सर्न छ। र म यो चार्जर लिन्छु फ्रेन्ड्स। र यो चार्जर हेर्नुस्, यो मेरो 2 पिन सकेटमा पस्दैन फ्रेन्ड्स यो है। यो एउटा कन्सर्न छ कस्टमरको। र यो 5 पिन सकेटमा त इजीसँगले पस्छ फ्रेन्ड्स है। र यही रिप्लेस गर्नुपर्ने छ। र यहाँनिर 6 एम्पियरको सकेट पनि छ मेरोमा है। यहाँनिर हेर्नुस् 6 एम्पियरको सकेट छ। र जुन चाहिँ मैले यो जुन चाहिँ फ्रन्टको यो 5 वे पीवीसी ग्याङ बक्स हो फ्रेन्ड्स है। यहाँनिर चाहिँ हामीले दुईटा चाहिँ हामीले सकेट राख्नु सक्छ फ्रेन्ड्स। तीनटा स्विच गरेर या चारटा स्विच एउटा सकेट पनि लगाउनु सक्छ फ्रेन्ड्स। र अब चाहिँ यो स्विचले यो सकेटलाई पनि काम गर्ने, यो सकेटलाई पनि काम गर्ने बनाउँछु फ्रेन्ड्स यसलाई निकालेर चाहिँ। र दुईटा त लाइट पोइन्ट भइहाल्यो। र यो सकेटले यो स्विचले यो सकेटलाई पनि यो नयाँ सकेटलाई पनि काम गर्छ फ्रेन्ड्स। र यसलाई म निकाल्छु फ्रेन्ड्स, यो दुईटा स्क्रुलाई पहिलाचोटि चाहिँ है। त्यहाँबाट चाहिँ यसलाई म हाल्नेछु योमा फ्रेन्ड्स। र जस्तै यहाँनिर हेर्नुस्, अब म चारवटा स्क्रु खोलेर देखाउँछु। यहाँनिर हेर्नुस्, मैले यसलाई भित्र खोलिदिएको छु। र भित्र हेर्नुस्, यो जुन चाहिँ येल्लो कलरले लुपिङ गरेको छ फ्रेन्ड्स, त्यो चाहिँ मेरो न्युट्रल हो। र यो चाहिँ मेरो फेस छ फ्रेन्ड्स। र यहाँ तपाईहरुलाई टेस्टरमा देखाउन अलिक गाह्रो पर्नेछ, त्यसै कारण टेस्ट ल्याम्प लिन्छु फ्रेन्ड्स। यहाँ हेर्नुस् टेस्ट ल्याम्प लिएको छु। र टेस्ट ल्याम्पले म तपाईहरुलाई बालेर देखाउँछु कि मेरो यहाँ कनेक्सन अहिले केही पनि मैले अफ गरेको छुइनँ फ्रेन्ड्स। एमसिबी या किटक्याट फ्युज केही पनि झारेको छुइनँ। यहाँनिर मैले लाइभ काम गर्दैछु फ्रेन्ड्स। र तपाईहरुले पनि गर्नुहुँदैछ भने चाहिँ यहाँ हेर्नुस् मेरो बल्ब बल्दैछ। र तपाईहरुले पनि यस्तो काम गर्नुहुँदैछ भने चाहिँ तपाईहरुले अलिकति होशियारी टाइपले गर्नुहोस् है, ताकि इलेक्ट्रिक सकहरू नलागोस् या सर्ट सर्किटहरू नहोस् है। यहाँ हेर्नुस् फ्रेन्ड्स, यो मेरो न्युट्रल वायर छ। र यो मेरो न्युट्रल वायरलाई चाहिँ योसँग लुपिङ गरेर मैले डाइरेक्ट दिएको छु। र यो चाहिँ मेरो फेस वायर छ। र फेस वायरमा करेन्ट देखाउनु टेस्टरमा तपाईहरुलाई हल्का देखाउँछु यहाँनिर फ्रेन्ड्स, तपाईहरुले हेर्नुहुन्छ भने। र यहाँ हेर्नुस् हल्का देख्दैछ नियन बल्ब मेरो, यहाँ हेर्नुस् ब्लिङ्किङ हुँदैछ। टेस्टरपट्टि ध्यान दिनुस् हो, ब्लिङ्किङ हुँदैछ मेरो। यहाँनिर फुल करेन्ट छ। र पहिलाचोटि चाहिँ यो मेरो न्युट्रल वायर हो टेपिङ गरेको चाहिँ है। र पहिलाचोटि चाहिँ तपाईले के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ फेस वायर छ फ्रेन्ड्स, फेस वायरलाई खोलिदिनुस्, अनि स्क्रु गरिदिनुस्, अनि स्क्रु गरिदिनुस् बिस्तारीसँगले है, हतार नगरिकन यसरी बिस्तारै खोलिदिनुस्। र यसलाई रिमुभ गरिदिनुस् प्लायर लिएर फ्रेन्ड्स। र मैले यहाँनिर प्लायरले यसलाई निकालिदिएको छु। र तपाईहरुलाई म एकचोटि फेरि टेस्टर लगाएर देखाउँछु कि यहाँनिर मेरो फुल करेन्ट आउँदैछ। यहाँनिर टेस्टरमा माथि हेर्नुस् तपाईहरुले नियन बल्ब ब्लिङ्किङ हुँदैछ फ्रेन्ड्स। यहाँ हेर्नुस् फुल करेन्ट छ यहाँनिर। र यसलाई चाहिँ तपाईले काटिदिनुस् है। यहाँनिर कटर लिन्छु फ्रेन्ड्स म। र यो वायर कटरले चाहिँ काटिदिनुस्। र यो काट्दाखेरि पनि ध्यान दिनुस् फ्रेन्ड्स कि इन्सुलेटेड पट्टि नै तपाईले पक्रिनुस्। कन्डक्टर पट्टि पक्रिनु भयो भने चाहिँ तपाईलाई करेन्ट लाग्छ लाइभमा काम गर्दा। र यसलाई तपाईले बिस्तारीसँगले काटिदिनुस् है, यसरी काटिदिनुस् फ्रेन्ड्स। र अब न्युट्रल मात्रै रह्यो फ्रेन्ड्स मेरो। र यो न्युट्रल वायरलाई पनि तपाईले बिस्तारीसँगले खोलिदिनुस् फ्रेन्ड्स हो।
र यो वायरलाई निकाल्नुस् तपाईहरुले बिस्तारैसँगले। र निकाल्दा चाहिँ फेस वायरसँग चाहिँ टच हुनु हुँदैन फ्रेन्ड्स। यो तपाईले अलिकति जोगेर निकाल्नुस्। र यो निकालेपछि चाहिँ यसलाई चाहिँ तपाईहरुको पहिलो चोटी काम चाहिँ के हुन्छ, यसलाई टेप गर्नुपर्छ फ्रेन्ड्स है। किनभने तपाईले लाइभ काम गर्दाखेरि त्यो फेस वायरसँग टच भयो भने के हुन्छ फ्रेन्ड्स, प्रब्लम हुन्छ फ्रेन्ड्स है, सर्ट सर्किट हुन्छ। त्यसै कारणले गर्दाखेरि पहिला यसलाई टेप गरेर छोडिदिनुस् यसरी। अब चाहिँ फ्रेन्ड्स यो मेरो पिन सकेट फ्री भयो है। अब चाहिँ यो दुईटा स्क्रु देख्नुहुँदैछ माथि तल, यसलाई तपाईले खोलिदिनुस् फ्रेन्ड्स। यहाँ हेर्नुस् मैले खोलिदिए र यस्तो हुन्छ। र यो मैले तपाईलाई भनेको थिएँ यो मेरो 5 वे पीवीसी ग्याङ बक्स हो। र प्लायर लिनुस् र यो 5 वे पीवीसी ग्याङ बक्समा चाहिँ दुईटा जग्गामा तिमीले सकेट लगाउन सक्छ फ्रेन्ड्स है। र यसलाई हामीले बिस्तारैसँगले साइडबाट जुन चाहिँ पत्ती हुन्छ घाट, त्यो घाटलाई चाहिँ तपाईले निकाल्नु पर्छ बिस्तारै एक एक पट्टीबाट। जस्तै मैले फर्स्टको निकाले यताबाट, र त्यस्तै प्रकारले यतापट्टि सेकेन्डको पनि तपाईले निकाल्नु पर्छ। यहाँ हेर्नुस् इजीसँगले आइहाल्छ यो फ्रेन्ड्स। नअत्तालिकन गर्नुस् फ्रेन्ड्स, गर्दा चाहिँ तपाईहरुले यहाँ हेर्नुस् क्लिन भयो मेरो फ्रेन्ड्स। अब चाहिँ म यो 6 एम्पियरको सकेट निकाल्दैछु फ्रेन्ड्स। यहाँ हेर्नुस् र जहाँनिर लेखेको पार्ट तपाईलाई देखाउँदैछु है, यो लेभल है, कम्पनीको नाम यहाँनिर छ फ्रन्टपट्टि। र जहिले पनि म तपाईलाई भिडियोमा बताउँछु कि लेखेको पार्ट चाहिँ जहिले पनि तपाईले माथिपट्टि पार्नुपर्छ। जस्तै यहाँ हेर्नुस्, अब जस्तै मैले यो हालिदिएँ 5 पिन सकेटलाई। अब यो 5 पिन सकेटलाई चाहिँ दुईटामै स्क्रु लगाइदिनुपर्छ फ्रेन्ड्स, माथि पनि तल पनि, माथि पनि तल पनि। यहाँ हेर्नुस् फ्रेन्ड्स मैले दुईटै स्क्रु लगाइदिएँ। यहाँ हेर्नुस् यसको इन्टरफेस यस्तो छ। र यो स्विचले मेरो यो सकेट पनि काम गर्छ फ्रेन्ड्स, यो नयाँ सकेटलाई पनि काम गर्छ। र यो दुईटा त मेरो लाइट पनि छँदैछ फ्रेन्ड्स है अलरेडी नै। र अब चाहिँ यसको कनेक्सनपट्टि लागौँ हैन फ्रेन्ड्स। र यसको कनेक्सन चाहिँ कस्तो हुन्छ फ्रेन्ड्स भन्दा, जस्तै यो स्विचको माथिल्लोपट्टि टर्मिनल छ जुन चाहिँ मेरो 5 पिन सकेटलाई जाँदैछ, यो चाहिँ एल लेखेकोमा जान्छु र यो चाहिँ मेरो न्युट्रल हो, एन लेखेकोमा जान्छ हो। अब म एउटा वायर लिन्छु फ्रेन्ड्स। र यहाँ हेर्नुस् मेरोमा यो रेड कलरको वायर छ फ्रेन्ड्स। र यो रेड कलरको वायर चाहिँ मेरो 1/2 mm को हो यो फ्रेन्ड्स है। र यसलाई स्ट्रिप गरिदिन्छु, इन्सुलेसन निकालिदिन्छु। यहाँ हेर्नुस् र यसलाई चाहिँ म अब यो जुन चाहिँ स्विचको माथिल्लो टर्मिनल जुन चाहिँ हाम्रो सकेटलाई जान्दैछ है, पहिलाको जुन चाहिँ पुरानो सकेटलाई, त्यसको माथिल्लो टर्मिनलमा हाल्नुपर्छ। यसलाई पहिला ट्विस्टेड गर्नुस् यसरी। हेर्नुस् राम्रोसँगले ट्विस्टेड गर्नुस् र यो स्विचको माथिल्लो टर्मिनल देख्नुहुँदैछ हैन, यसलाई तपाईले हालिदिनुपर्छ। र यसलाई पहिला अनस्क्रु गर्नुस् फ्रेन्ड्स है। र यो वायरलाई तपाईले हालिदिनुस्। र काम गर्दाखेरि चाहिँ तपाईहरु नअत्तालिकन गर्नुस् है, विशेष गरी यसरी लाइभमा काम गर्दाखेरि चाहिँ फ्रेन्ड्स है। सबै अफ गरेर गर्दाखेरि त तपाईले आरामले गर्दा पनि हुन्छ, तर मेन जोगेर गर्नुपर्ने चाहिँ लाइभमा हो फ्रेन्ड्स, यसरी लाइभ काम गर्दाखेरि चाहिँ। र यसलाई फुल टाइट गरिदिनुस् फ्रेन्ड्स, लुजिङ नगर्नुस्। म जहिले पनि भन्छु तपाईहरुलाई है, लुजिङ गर्नुभयो भने स्पार्किङ हुन्छ फ्रेन्ड्स। स्पार्किङ भएर हिट अप भएर फेरि तपाईको वायर जल्छ। र पहिला यसलाई हामीले एकुरेट नाप्नुपर्छ फ्रेन्ड्स। हेर्नुस् म पहिला यसको मुनि छिराउँदैछु येलो कलरको वायरबाट। र हेर्नुस् मैले प्रपर नापेको छु है रेड कलरको वायरलाई, जुन चाहिँ मेरो फेस वायर हो फ्रेन्ड्स।
र यसलाई पनि मैले अब यसको पनि इन्सुलेसन रिमुभ गर्नुपर्छ फ्रेन्ड्स। यहाँ हेर्नुहोस् रिमुभ गरेर मैले यहाँनिर हालिदिएको छु। भिडियो एकदमै लामो हुँदैछ फ्रेन्ड्स तपाईहरूलाई है, र यो चाहिँ मैले एकदमै बारीकी देखाएको छु तपाईहरूलाई। किन भन्दाखेरि चाहिँ हाम्रो जति पनि बिगिनर्स जति पनि छ है, सिक्नु हुँदै गरेको या सिक्नु चाहनुहुन्छ भने है उहाँहरूको लागि हो यो फ्रेन्ड्स है। किनभने उहाँहरूलाई एकदमै देखाउन एकदमै जरुरी छ फ्रेन्ड्स है। किनभने मैले यहाँ भिडियो काटेँ भने त केही पनि सिक्नु पाएन फ्रेन्ड्स है, र मैले भिडियो बनाउनुको कारण नै त्यही हो फ्रेन्ड्स। केही पनि स्किप नगरिकन बनाएको कारण चाहिँ त्यही हो फ्रेन्ड्स कि तपाईँहरूले हाम्रो नयाँ नयाँ जति पनि बिगिनर्सहरू छ उहाँहरूको लागि हो है, राम्रोसँगले सिकोस् भनेर गरिदिएको छु फ्रेन्ड्स है। र यहाँ हेर्नुहोस् मेरो न्युट्रल वायर छ फ्रेन्ड्स यहाँनिर, र यो मेरो न्युट्रल वायरलाई पनि हालिदिन्छु। यो दुईवटा वायर अलिकति मोटो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइट भएको फ्रेन्ड्स, त्यसै कारणले गर्दाखेरि यो साह्रो पर्छ यसरी है। र तपाईँहरूले तपाईँहरूको घरको हाउस वायरिङ भयो है, तपाईँहरूको जस्तो टाइपको हाउस वायरिङ हुन्छ है त्यो पनि तपाईँले भन्नु सक्नुहुनेछ। तपाईँले सोलर प्यानल कनेक्सनको लागि पनि भन्नु सक्नुहुनेछ, अर्थिङ इन्भर्टर कनेक्सनहरू पनि भन्नु सक्नुहुनेछ फ्रेन्ड्स है। र वायरिङमा पनि तपाईँको त्यही हो, 3 फेज सिङ्गल फेज जेनेरेटर कनेक्सनहरू सबै मलाई भन्नुहोस् है फ्रेन्ड्स। म तपाईँलाई सर्भिस दिनेछु जतै हुनुहुन्छ तपाईँहरू होइन, जुन चाहिँ टाढो जग्गामा छ भने पनि म आएर तपाईँलाई सर्भिस दिइहाल्नेछु फ्रेन्ड्स। तपाईँले मलाई कमेन्ट गर्नुहोस् फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स मेरो सबै कनेक्सन ओके भयो, र अब चाहिँ म टेस्ट गरेर देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस्, र यो यसले मेरो कम्प्लिट भयो मेरो फ्रेन्ड्स। यो सकेट स्विचले कन्ट्रोल भइहाल्यो, र यो पनि मेरो यसले कन्ट्रोल भइहाल्यो है। र दुईवटा त मेरो लाइट पोइन्ट भयो। यसरी चाहिँ हामीले कनेक्सन गर्नु सक्छ फ्रेन्ड्स है। र अब चाहिँ म स्क्रु लगाएर देखाउँछु फ्रेन्ड्स तपाईँहरूलाई। स्क्रु लगाएर देखाउँछु, 4टा स्क्रु लगाइदिएको छु फ्रेन्ड्स यहाँनिर हेर्नुहोस्। र फेरि पनि म टेस्ट गरेर देखाउँछु तपाईँहरूलाई। र यति नै थियो फ्रेन्ड्स आजको यो भिडियोमा तपाईँलाई देखाउनु पर्ने है। र आशा गर्दछु कि तपाईँलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स। मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस् फ्रेन्ड्स।